नमस्कार, तपाईलाई चाहिँ हाम्रो च्यानलमा स्वागत छ। माइक्रोसफ्टले चाहिँ विन्डोज 11 लन्च गरिसकेको छ र त्यसको चाहिँ अहिले डेपबाट चाहिँ अहिले बेटा भर्जनमा चाहिँ अपडेट भएको तपाईले नयाँ अपडेट भर्खरमा देख्नु भएको छ, जसको चाहिँ 22.0.0.160 भर्सनबाट चाहिँ माइक्रोसफ्टले आफ्नो अफिसियल रूपमा चाहिँ आइएसओ फाइल लन्च गरेको छ, जसको चाहिँ हामीले चाहिँ कसरी तपाईलाई चाहिँ अफिसियल रूपमा चाहिँ तपाईको सिस्टममा तपाईको मसिनमा चाहिँ विन्डोज 11 चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। यो विषयमा चाहिँ तपाईलाई म चाहिँ यो भिडियोमा फुल्ली इन्फर्मेसन दिनेछु र तपाईलाई चाहिँ कसरी हामीले चाहिँ यो सेटअप गर्छौं भनेर चाहिँ म विन्डोज 10 मा विन्डोज 11 सेटअप गरेर हामीले अफिसियल रूपमा चाहिँ माइक्रोसफ्टको विन्डोज 11 चाहिँ लन्च गरेर देखाउने छौं। त्यसको लागि चाहिँ आउनुहोस् म तपाईलाई मेरो कम्प्युटरको स्क्रिनमा देखाउँछु। गएर चाहिँ विन्डोज 11 इन्डाइरेक्ट प्रिभ्यू डाउनलोड भनेर सर्च गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईको चाहिँ यहाँ विन्डोज इनसाइडर प्रोग्राम तपाईले देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाई क्लिक गर्नु होला। यति गरिसकेपछि तपाई चाहिँ यहाँ गएर तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो कुरा तपाईले विन्डोजको वेबसाइटमा तपाईलाई माइक्रोसफ्टको वेबसाइट लिने छ र तपाई यहाँ गइसकेपछि यहाँ तपाई देख्न सक्नुहुन्छ क्विक कनेक्टमा आइएसओएस देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाई क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईको चाहिँ यहाँ नयाँ ट्याब खुल्ने छ र यहाँ चाहिँ देखाउने छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाई चाहिँ यसको लागि विन्डोज इनसाइडर प्रोग्राममा चाहिँ जोइन भएको हुनुपर्छ र त्यसको मेम्बर भएको हुनुपर्छ। जसको लागि चाहिँ तपाई कसरी विन्डोज प्रोग्राममा जोइन हुन सक्नुहुन्छ भनेर पनि तपाईलाई देखाउँछु म। तपाई यहाँ गएर सेटिङमा जान सक्नुहुन्छ। यहाँ गइसकेपछि तपाईको सेटिङ ओपन हुनेछ र यहाँ अपडेट एन्ड सेक्युरिटीमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाई देख्न सक्नुहुन्छ यहाँ विन्डोज इनसाइडर प्रोग्राम देख्न सक्नुहुन्छ। यति क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ बिकम अ विन्डोज इनसाइडर भनेको छ। तपाई यहाँ क्लिक गरेर तपाईको माइक्रोसफ्टको एकाउन्ट लगइन गर्न सक्नुहुन्छ र तपाई यहीबाट पनि तपाईको यहाँ छ प्रोफाइल, यसमा चाहिँ तपाई क्लिक गरेर तपाई आफ्नो एकाउन्ट लगइन गर्न सक्नुहुन्छ। त्यसै तपाईले चाहिँ यो राखिसकेपछि तपाई चाहिँ यसरी तपाईले माइक्रोसफ्ट एकाउन्ट लगइन गरिसकेपछि तपाईले चाहिँ विन्डोज इनसाइडर प्रोग्रामको प्रिभ्यू बटन देख्न सक्नुहुन्छ र तपाई यहाँ गइसकेपछि तपाई चाहिँ कसरी आइएसओ लाई इन्स्टल गर्न सक्नुहुन्छ यहाँ देखाइसकेको छ र तपाईको सिस्टम रिक्वायरमेन्ट पनि यहाँ देखिएको छ। तपाईले चाहिँ त्यो कुराहरु चाहिँ यहाँबाट पढ्न सक्नुहुन्छ र हैन भने तपाई यसो चाहिँ चल जान सक्नुहुन्छ। यति गरिसकेपछि तपाईको यहाँ देख्न सक्नुहुन्छ सिलेक्ट एडिसन भनेको छ। तपाई यसमा चाहिँ क्लिक गरेर एडिसनहरु सिलेक्ट गर्न सक्नुहुन्छ। जसको चाहिँ यहाँ इनसाइडर प्रिभ्यू डेभ च्यानल देखाइरहेको छ र यो बेटा च्यानल देखाइरहेको छ। डेभ च्यानल भनेको तपाईको अगाडिको डेभलपमेन्ट भर्जनको च्यानल हो भने बेटा भनेको चाहिँ अहिले आएको च्यानल हो। यसमा चाहिँ तपाई बेटामा क्लिक गर्नु होला र कन्फर्ममा क्लिक गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईले चाहिँ तपाईको ल्याङ्ग्वेज सिलेक्ट गर्नुपर्ने हुन्छ र तपाईले चाहिँ यहाँ ल्याङ्ग्वेज सिलेक्ट गर्नु होला र कन्फर्ममा क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईको 64 बिट भनेर चाहिँ तपाईको डिटेक्ट गरिसकेको छ र तपाईले चाहिँ यहाँबाट डाउनलोडमा क्लिक गर्न सक्नुहुन्छ र तपाईको यहाँ चाहिँ डाउनलोड सुरु हुनेछ। र तपाईको यहाँ डाउनलोड चाहिँ मेरो कम्प्लिट भइसकेको छ र तपाईले चाहिँ यसलाई एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ अथवा माउन्ट गरेर पनि तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ र तपाईले यसरी चाहिँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाई राइट क्लिक गरेर यहाँ चाहिँ सेटअपमा क्लिक गर्नु होला। त्यसपछि तपाईको चाहिँ यस्तो इन्टरफेस देखाउनेछ र यहाँ चाहिँ विन्डोज सेटअपको लागि रेडी हुनेछ। तपाई एउटा कुरो चाहिँ के ध्यान दिनु होला भन्दा तपाईको ल्यापटपमा अथवा कम्प्युटरमा चाहिँ चार्जर राखिराख्नु होला र इन्टरनेट स्पिड चाहिँ तपाईको फास्ट नै हुनुपर्ने हुन्छ र तपाईले ध्यान दिएर यसरी विन्डोज 11 चाहिँ तपाईको मसिनमा चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि अब चाहिँ मेरो स्क्रिन रेकर्डरले काम गर्दैन र म तपाईलाई चाहिँ मेरो मोबाइलको क्यामेराबाट चाहिँ स्क्रिन कसरी इन्स्टल हुन्छ त्यसलाई चाहिँ म देखाउने छु।
हाम्रो मसिनमा चाहिँ इन्स्टल भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ विन्डोज 11 को इन्टरफेसहरू तपाईँले देख्न सक्नुहुन्छ, लुक्सहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको प्रत्येक कीहरू चाहिँ चेन्ज भएको देखाउनु छ। तपाईँको यहाँ सबै आइकनहरू चाहिँ चेन्ज भएको देखिसक्नु भएको छ। र तपाईँले चाहिँ तपाईँको विन्डोजको कुन भर्सन चाहिँ इन्स्टल गर्नुभयो त्यो कुराहरू चाहिँ तपाईँले हेर्न पनि सक्नुहुन्छ। जसको लागि चाहिँ विन्डोज की प्लस आर थिचर तपाईँले रन कमान्ड चाहिँ चलाउन सक्नुहुन्छ। र त्यहाँ चाहिँ WINVER चाहिँ टाइप गरेर ओके गर्नुभयो भने चाहिँ तपाईँले विन्डोज 11 को इन्टरप्राइज भर्सन चाहिँ इन्स्टल गर्नुभएको छ। र भर्सन चाहिँ यहाँ देखिसक्नुभएको छ 21H2 देखाइरहेको छ। र माइक्रोसफ्टबाट हामीले अफिसियली रूपमा चाहिँ हाम्रो मसिनमा चाहिँ सक्सेसफुल चाहिँ हामीले विन्डोज 11 इन्स्टल गरिसकेका छौँ। हामीलाई बधाई छ। तपाईँले चाहिँ यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। र यदि हामीलाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई एक लाइक गरिदिनु होला र तपाईँको साथी सर्कलको बिचमा चाहिँ पुर्याइदिनु होला। र अर्को कुरा, तपाईँले चाहिँ विन्डोज 11 तपाईँको मसिनमा चाहिँ इन्स्टल हुँदैन भने त्यसलाई चाहिँ हामीले अफिसियली रूपमा चाहिँ हामीले इन्स्टल गराउन पनि अर्को भिडियो लिएर आउने कोसिस गर्नेछौँ। र यदि छैन भने चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र हामी त्यहाँबाट चाहिँ तपाईँलाई अफिसियली कसरी चाहिँ हामीले अनसपोर्टेड डिभाइसमा पनि विन्डोज 11 इन्स्टल गर्न सक्छौँ भन्ने कुरामा चाहिँ जानकारी दिनेछौँ। धन्यवाद।